दुश्मन न भय को कारण मारे सात दिन को समय अंदर परिहार के सवाब मुक्ति ले संसद को सहमति लेकर न थपने भय को थी राहमलो अटूट थियो अब म्याद न थपने ये म्याद भीतर ये तक निष्कर्ष निकाले रामी प्रयासु मलय प्रसन्नता था ये जो अंतिम दिन थी अंतिम दिन का समय में हमें इसको कार्य संपन्न कर चुकी आज हस्तांतरण कर रही थी इसमें सफलता राम के वो बनी सलामती लाई धन्यवाद दिखु पार्टी लाई पर धन्यवाद दिखु सभी सदस्य 11 जना सदस्य इतनी रामो सही काम करू कि बिहान देखे बेलकी समूह बसता हमीर कहीं पूर्ण थी पाए तो काम करता खेल पर हमें बड़ो रमाइल ढंग इसका छलफल करें समय को सदुपयोग करें सचिवालय अर्थ समिति का सचिवालय ने यह काम में ठूल मदद करे तो मदद को स्वरूप फल स्वरूप नहीं आज हमें यह प्रतिवेदन यहाँ समूह लिया वहाँ धन्यवाद नती करना हमी बस करते हो इस कारण हमी धेरी कोशिश कर सभी जना कोशिश कर यो प्रतिवेदन सर्वसम्मत हो दु तीन दिन समय हमी सर्वसम्मत बनाने पर प्रयास तर प्रजातांत्रिक जो पद्धति हो सर्वसम्मत न भएपछि फरक मत को साथ में पनि जाने हम बीच में भेटने हो रो प्रजातांत्रिक प्रक्रिया हो लोकतंत्र को एउटा सबल पक्ष र बलियो आधार पनि हो सर्वसम्मत न भए पनि फरक मत का साथ फरक मत पनि यही प्रतिवेदन में राख पेश कर विभिन्न मीडिया विभिन्न कुरा आकलन ले लेखे तर सुरू में नहीं हमी कोड अफ कंडक्ट के बनाए हमी इसको बैठक को बारे में कसाई हमी बोलतेन जे बोलने पर्ने तो समिति का सचिव नहीं बोलने इसलिए बाहर जी कंट्रोवर्सी नभएको तो है एक दुई दिन देखि कंट्रोवर्सी उब्जाई तर बीच में 17 दिन 15 दिन सम्मा हमी कंट्रोवर्सी भर पहुंचो जो अवस्था में हमी तैयारी गये जो सहजता को साथ हमी तैयारी गये मैं लगे सब मान्य मित्रहरुलाई धन्यवाद नदिन भन्न सक्दिन उहाँहरुको सहयोग पाउने हो र आज हामी पुगेका छौँ अब यसमा लामो म केही नभनु यो अलि जटिल काम हो यो जटिल कामलाई तपाईँहरूले जसरी सम्पन्न गर्नुभएको छ म सभामुखको हैसियतले हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँ माननीय सभापतिजीले भनिसक्नुभएको छ कि र मैले पनि सूचना पाए अनुसार सचिवालयले औरात र खटेर माननीय सभापति लगायत सदस्यहरूले अभिव्यक्त गरेका कुराहरूलाई सकेसम्म मैले बुझेसम्म लिपिबद्ध गर्ने त्यसलाई चाहिँ अभिव्यक्त गर्ने कुरामा आफ्नो बुद्धि विवेक विवेक एकता क्षमता लगाउनु भएको छ त्यसका लागि पनि म धन्यवाद दिन्छु र यसले चाहिँ हाम्रो एउटा सङ्घीय संसदको स्तरलाई पनि बाहिर निकै राम्रोसित
प्रमाणित गरेको छ अनेक कुरा आए पनि अन्तिममा चाहिँ फेरि हामीले यो लोकतान्त्रिक मूल्य मान्यता पद्धति प्रक्रियालाई सबैले आत्मसात गरेर यो समयमै भन्नुपर्छ किनभने यो अलि जटिल भएको हुनाले पहिलाको 10 दिनमा 7 दिन हामीले थप्यौँ हामीलाई आवश्यकता महसुस पनि भयो र त्यो थपिएको समयमा जुन मिहिनेत गरेर अब तपाईँहरूले हामीलाई आग्रह गर्नुभयो त्यो आग्रह अनुसार एक दिन अलिकति छुट्याउने प्रयत्न गरियो र एक दिन 2 दिन जति चाहिँ हाउसमै स्थगित गरेर यो चाँडो सम्पन्न होस् भनेर हामीले सहयोग गर्नका लागि अलि प्रयत्न गरियो। जे होस् यसले सङ्घीय संसदको खास गरी प्रतिनिधि सभाको स्तरलाई अभिव्यक्त गरेको छ र अब यो प्रतिवेदन बाहिर गएपछि अझ सबै कुरा स्पष्ट होला। जे होस् अब प्रक्रियामा सहमति हुनु राम्रो कुरा हो, प्रक्रियामा सहमति हुनु नै लोकतान्त्रिक मूल्य मान्यताको एउटा सुन्दर पक्ष हो। त्यसका लागि पनि म अब यो प्रतिवेदनको मूल पक्ष त छँदैछ, प्रतिवेदनको फरक मत राख्ने मान्ने सदस्यहरूलाई मेरो तर्फबाट हार्दिक धन्यवाद दिन्छु ताकि यो प्रक्रियामा सहमत भएर यो आएको छ। तर बाँकी कुरा त मैले नि यो डिटेल हेर्न पाएको छैन, हेरेँ।